यही किर्तिपुरको डाँडामा बसेर हातमा ल्यापटप राखेर महिनाको 2 लाख 3 लाख 4 लाख यही डाँडामा बसेर आम्दानी गर्ने छन्। किर्तिपुरको डाँडामा बसेर चाहिँ भन्न सकिन्न, बट हजुरसँग यो स्किल छ भने चाहिँ हजुरले घरमै बसेर पनि 1 लाख प्लस कमाउन सक्नुहुन्छ। नम्बर 1 मेटा एड सर्भिस। इफ तपाईसँग प्रपर मेटा और फेसबुक एड रन गर्ने स्किल छ भने त्यो स्किलको हेल्पबाट हजुरले बिजनेस ओनरहरूले आफ्नो रेभेन्यू जेनेरेट गर्नमा हेल्प गर्न सक्नुहुन्छ, जसबाट चाहिँ हजुरले इजिली 1 लाख प्लस कमाउन सक्नुहुन्छ। नम्बर 2 भिडियो एडिटिङ। अहिलेको टाइम भनेको अटेन्सन इकोनोमी टाइम भइसकेको छ, जहाँ सबजना अटेन्सनको लागि नै केही न केही गरिराख्नु भएको हुन्छ थ्रु कन्टेन्ट। अनि अब हजुरको कन्टेन्ट इन्गेजमेन्ट ल्याउनको लागि चाहिँ त्यो कन्टेन्टलाई मजाले एडिट पनि गर्नुपर्ने हुन्छ। इफ तपाईसँग भिडियो एडिटिङ स्किल छ भने पनि तपाईले त्यो स्किलको हेल्पबाट चाहिँ अरू मान्छेहरू लेट्स इन्फ्लुएन्सरहरूको भिडियोलाई ब्युटिफाई गर्न सक्नुहुन्छ एन्ड हजुरले त्यसबाट पनि इजिली पैसा कमाउन सक्नुहुन्छ। यस्तो स्किलहरू चाहिँ धेरै छन्, सो हजुरले सबै स्किलमा मास्टर गर्नुपर्छ भन्ने पनि छैन। हजुरलाई जुन स्किल राम्रो लाग्छ त्यसलाई पिक गरेर सिकेर त्यसलाई मास्टर गर्नुभयो भने हजुरलाई चाहिँ त्यही एउटा स्किलले पनि मजाले पे गर्नेछ। बाइ द वे हजुरको चाहिँ फेभरेट स्किल कुन हो? लेट मी नो इन द कमेन्ट।